विद्यार्थी भाइ बहिनीहरू, आज हामी अनुपात र समानुपातको बारेमा कुरा गर्नेछौँ। सुरु गरौँ अनुपातबाट। अनुपात विद्यालय शिक्षाको महत्त्वपूर्ण ज्ञान हो। त्यसै गरी यो हाम्रो दैनिक जीवनका व्यावहारिक समस्यामा बारम्बार प्रयोग भइरहने कुरा पनि हो। त्यसो भए अनुपात भनेको के हो त? समान एकाइ भएका दुई वा दुईभन्दा बढी परिमाणहरूको तुलनात्मक मापन नै अनुपात हो। यदि ए र बी दुईवटा समान एकाइ भएका परिमाणहरू हुन् भने ए र बी को अनुपातलाई ए कलन बी अथवा ए अपन बी लेखेर जनाइन्छ भने यसलाई ए इज टु बी वा ए टु बी वा ए अनुपात बी भनी पढिन्छ। अब हामी अनुपात सम्बन्धी केही विशेषताको कुरा गरौँ। पहिलो विशेषता, अनुपातले परिमाणहरूको तुलना गर्दछ। परिमाणहरूलाई दुई प्रकारले तुलना गर्न सकिन्छ, अन्तरको प्रयोग गरेर र अनुपातको प्रयोग गरेर। यस तथ्यलाई बुझ्नको निमित्त एउटा उदाहरणको प्रयोग गरौँ है। यो उदाहरणमा बिस्कुट, स्याउ र डेरी मिल्क गरी तीनवटा वस्तुहरू र ती वस्तुहरूको दुईवटा फरक फरक सहरमा मूल्य दिइएको छ। यो मूल्यलाई अन्तरबाट तुलना गर्दा सबै वस्तुहरूको 10 रुपियाँ मूल्य अन्तर देखिन्छ भने मूल्य अनुपात क्रमशः 3:2, 11:10 र 6:5 छ। यो उदाहरणको विश्लेषणबाट हामी निम्न कुराहरू निष्कर्षको रूपमा प्रस्तुत गर्न सक्छौँ। नम्बर 1, अन्तरबाट तुलना गर्नु र अनुपातबाट तुलना गर्नु एउटै होइन। नम्बर 2, परिमाणहरूको अन्तर एउटै आए पनि अनुपात फरक फरक हुन सक्छ। त्यस्तै अनुपात एउटै भए पनि अन्तर फरक फरक हुन सक्छ। नम्बर 3, अन्तरले खुद कति अङ्कले सानो वा ठुलो भन्ने बुझाउँछ भने अनुपातले कति गुणाले सानो वा ठुलो भन्ने बुझाउँछ। र नम्बर 4, अन्तर एकाइ सहितको मापन हो भने अनुपात एकाइ रहित मापन हो। अनुपातको दोस्रो विशेषताको बारेमा कुरा गरौँ। अनुपातले समान एकाइ भएका परिमाणहरूलाई तुलना गर्दछ। यो तथ्यलाई प्रष्ट पार्नको निम्ति यी उदाहरणहरू हेरौँ। यहाँ एकजना मान्छेको उचाइ 6 फिट र तौल 60 केजी छ। के उसको तौल उचाइको तुलनामा 10 गुणा बढी हो भन्न सकिन्छ त? पक्कै पनि सकिँदैन। फेरि यो दृश्यमा हामीसँग एकजना 60 केजी तौल भएका मानिस छन् र उनले 600 ग्राम खाना खान्छन्। खाना र तौलको अनुपात निकाल्दा 10:1 हुन्छ, अर्थात् शारीरिक तौलभन्दा 10 गुणा बढी खान्छ भन्ने अर्थ लाग्दछ। के यस्तो सम्भव छ त? यो पनि सम्भव छैन। त्यसैले तुलना गरिने परिमाणहरू समान एकाइका हुनै पर्छ। अब तौल र खानालाई एउटै एकाइमा अर्थात् ग्राममा लगेर आफै अनुपात निकाली हेर्नुहोस् है त। यी दुईवटा उदाहरणबाट अनुपात निकाल्न एकाइहरू मिल्नु पर्दो रहेछ भन्ने निष्कर्ष आउँछ। तेस्रो विशेषता, एउटै अनुपातका वास्तविक सङ्ख्याहरू धेरै हुन सक्छन्। कतिपय विद्यार्थी भाइ बहिनीहरूमा अनुपातका सम्बन्धमा के भ्रम रहेको पाइन्छ भने अनुपात र वास्तविक सङ्ख्या एउटै हो, तर यथार्थमा त्यसो होइन। एउटै अनुपातका सम्भावित मानहरू धेरै हुन सक्छन्। यसलाई बुझ्न यो उदाहरण हेरौँ है त। यो उदाहरणमा मानौ एउटा अनुपात 2:3 छ। अब 2:3 को अनुपातमा भएका सम्भावित सङ्ख्याहरू खोजी गरौँ। यसको निम्ति
2:3 को अनुपातलाई साझा गुणनखण्ड 1 लिएर वास्तविक परिमाणहरू निकाल्यौँ भने 2 र 3 पाउँछौँ। त्यसै गरी सोही अनुपातमा साझा गुणनखण्ड 2 को प्रयोग गर्यौँ भने वास्तविक परिमाण 4 र 6 पाउँछौँ। अनि साझा गुणनखण्ड 3 को प्रयोग गर्यौँ भने वास्तविक परिमाणहरू 6 र 9 पाउँछौँ। यसै गरी साझा गुणनखण्ड x को प्रयोग गर्यौँ भने वास्तविक परिमाणहरू 2x र 3x हुन्छन् भने साझा गुणनखण्ड k को प्रयोग गर्दा त्यस्ता परिमाणहरू 2k र 3k हुन्छन्। यो उदाहरण हेरिसकेपछि दिइएको अनुपात भएका सम्भावित मानहरू धेरै हुन सक्दा रहेछन् भन्ने तथ्य प्रष्ट भयो होला, हैन त भाइ बहिनीहरू? त्यसैले हामीले समस्या समाधान गर्दा दिइएको अनुपातलाई साझा गुणनखण्ड x अथवा k को प्रयोग गरेर वास्तविक मानहरू निकाल्दछौँ। अनुपातको अर्को विशेषता, परिमाणहरूको क्रमले अनुपातलाई फरक पार्दछ। अर्थात् a:b र b:a एउटै हुन सक्दैन। जस्तै 2 र 3 को अनुपात भनेको 2/3 हो भने 3 र 2 को अनुपात भनेको 3/2 हो। अब 2/3 र 3/2 बराबर होइनन्। त्यसैले अनुपातमा क्रमको ठुलो महत्त्व हुन्छ। अब अन्त्यमा अनुपातको भिन्न भाग र प्रतिशतसँगको अन्तर सम्बन्धलाई चर्चा गरौँ। अनुपातलाई भिन्न जस्तै गरी लेखिन्छ, भाग पनि त्यसै गरी लेखिन्छ, अनि फेरि भिन्नलाई प्रतिशतमा पनि लेखिन्छ। के उसो भए यिनीहरू एउटै हुन् वा फरक छन्? यसबारे प्रष्ट हुन यो तालिकामा प्रस्तुत गरिएको उदाहरणलाई बुझौँ है त। अनुपात दुईवटा परिमाणहरू तुलना गर्न प्रयोग गरिन्छ। भिन्न एउटा सिङ्गो परिमाण र यसको भाग अथवा अंशको बारेमा व्याख्या गर्न प्रयोग गरिन्छ। भाग दिइएको परिमाणलाई बराबर भागमा विभाजन गर्नको निमित्त प्रयोग गरिन्छ भने प्रतिशत एउटा विशेष अनुपात हो जसले कुनै परिमाणलाई 100 सँग तुलना गर्दछ। उदाहरणको रूपमा 1:2 अनुपातलाई लिउँ। 1 भनेको स्याउ र 2 भनेको मानिसको सङ्ख्या मानौ। यसो गर्दा हरेक 2 जनालाई एउटा स्याउ बाँड्ने भन्ने अर्थ लाग्दछ। यस अनुसार एउटा स्याउ भए 2 जनालाई, 2टा स्याउ भए 4 जनालाई, 3वटा स्याउ भए 6 जनालाई बाँड्नुपर्छ भन्ने बुझिन्छ। अब भिन्न 1:2 लाई लिउँ। भिन्न 1:2 भनेको एउटा सिङ्गो वस्तुलाई 2 भाग लगाएर 1 भाग लिनु भनेको हो। यसमा यदि हामीले एउटा स्याउ लियौँ भने त्यसलाई 2 बराबर भाग गरेर त्यसको 1 भाग लिँदा आधा स्याउ हुन्छ। 2वटा स्याउ छन् भने त्यसलाई 2 बराबर भाग गरेर 1 भाग लिँदा एउटा स्याउ हुन्छ। त्यस्तै 3वटा स्याउ छन् भने त्यसलाई 2 बराबर भाग गरेर 1 भाग लिँदा एउटा र आधा स्याउ पर्न जान्छ। भागमा 1:2 भनेको 1लाई 2 बराबर भागमा बाँड्ने भनेको हो। अर्थात् हामीसँग एउटा स्याउ छ भने त्यसलाई 2 बराबर भागमा बाँड्दा आधा आधा स्याउ प्रत्येक व्यक्तिलाई पर्न जान्छ। 1:2 को प्रतिशत भनेको 50% हुन्छ र यो भनेको 50/100 पनि हो। त्यसैले यसलाई यदि हामी
भिन्नको रूपमा लिन्छौँ भने 100वटा स्याउबाट 50वटा स्याउ लिनु भन्ने अर्थ लाग्छ भने यसलाई यदि हामी अनुपातको रूपमा लिन्छौँ भने 100वटा स्याउ 200 जना मानिसलाई बाँड्नु भन्ने अर्थ लाग्दछ। यसरी 1/2 को फरक फरक अर्थ थाहा पायौँ। अर्थात् 1/2 को सधैँ एउटै अर्थ लाग्दो रहेनछ। त्यसैले हरेक भिन्नलाई सन्दर्भ अनुसार अर्थ लगाउनु पर्दछ। अब हामी लागौँ समानुपाततिर। समानुपात 2वटा शब्दहरू समान र अनुपात मिली बनेको छ। यसको अर्थ बराबर अनुपात भन्ने हुन्छ। यसको अर्थ 2 वा 2 भन्दा बढी अनुपातहरू एक आपसमा बराबर छन् भने त्यस्ता अनुपातहरूलाई समानुपात भनिन्छ। समानुपात पनि एउटा महत्त्वपूर्ण जीवनोपयोगी ज्ञान हो। यसलाई बुझ्नको निमित्त एउटा उदाहरणको प्रयोग गरौँ है त। यो उदाहरणमा 2वटा केकहरू छन्। एउटा सानो केक छ भने अर्को ठुलो केक छ। सानो केक बनाउन 200 ग्राम पिठो र 50 ग्राम चिनीको प्रयोग भएको छ। त्यसै गरी ठुलो केक बनाउन 400 ग्राम पिठोसँग 100 ग्राम चिनीको प्रयोग भएको छ। अब यी केकहरूमा प्रयोग भएको पिठो र चिनीको अनुपात हेऱ्यौँ भने 4:1 पाउँछौँ। यसरी दुवै केकमा पिठो र चिनी फरक फरक परिमाणमा प्रयोग भए पनि तिनीहरूको अनुपात भने एउटै छ। त्यसैले सानो र ठुलो केकमा प्रयोग भएको पिठो र चिनी समानुपातमा छन् भन्न सकिन्छ। यस्तै अरू थुप्रै दैनिक जीवनमा व्यावहारिक उदाहरणहरू भेट्टाउन सक्दछौँ। जस्तै चिया पकाउँदा दुध र चिनी समानुपातमा प्रयोग गरिन्छ। त्यस्तै भात पकाउँदा चामल र पानी समानुपातमा प्रयोग गरिन्छ। अब हामी समानुपातका प्रकारहरूको बारेमा चर्चा गरौँ। यहाँ हामी 3 प्रकारका समानुपातहरूको बारेमा कुरा गर्नेछौँ। नम्बर 1 प्रत्यक्ष समानुपात। 2वटा परिमाणहरूमध्ये एउटा परिमाण जुन अनुपातमा घटबढ हुन्छ ठिक त्यही अनुपातमा अर्को परिमाण पनि घटबढ हुन्छ भने त्यस्तो समानुपातलाई प्रत्यक्ष समानुपात भनिन्छ। अप्रत्यक्ष समानुपात 2वटा परिमाणहरूमध्ये एउटा परिमाण जुन अनुपातमा बढ्दछ अर्को परिमाण त्यही अनुपातमा घट्दछ भने त्यस्तो समानुपातलाई अप्रत्यक्ष समानुपात भनिन्छ। नम्बर 3 निरन्तर समानुपात। 3वटा परिमाणहरू ए, बी र सी छन् भने ए र बी को अनुपात बी र सी को अनुपातसँग बराबर हुन्छ भने ए, बी र सी निरन्तर समानुपातमा भएको भनिन्छ। अब समानुपातको अन्त्यमा यसका निम्नलिखित गुणहरूलाई उदाहरणसहित चर्चा गरौँ। इन्भर्टेन्डो अर्थात् उत्क्रम अनुपात। यो भनेको 2 र 4 को अनुपात 8 र 6 को अनुपातसँग बराबर भयो भने त्यसलाई उल्टाउँदा अर्थात् 4 र 2 को अनुपात 16 र 8 को अनुपातसँग पनि बराबर हुन्छ। यसलाई सामान्यीकरण गरेर भन्दा A/B बराबर C/D भए B/A बराबर D/C हुन्छ। यसैलाई उत्क्रम अनुपात भनिन्छ। एकान्तर अनुपात 2 र 4 को अनुपात 8 र 16 को अनुपातसँग बराबर भए 4 र 8 को स्थान परिवर्तन गर्दा बन्ने नयाँ अनुपातहरू 2 र 8 को अनुपात 4 र 16 को अनुपातसँग बराबर हुन्छ। यसलाई सामान्यीकरण गरेर भन्दा A/B बराबर C/D भए A/C बराबर B/D हुन्छ। यसैलाई एकान्तर अनुपात भनिन्छ। योगान्तर अनुपात 2 र 4 को अनुपात 8 र 16 को अनुपातसँग बराबर हुन्छ भने 2 र 4 को योगफललाई
4ले भाग गर्दा बन्ने अनुपात 8 र 16 को योगलाई 16 लाई भाग गर्दा बन्ने अनुपातसँग बराबर हुन्छ। यसलाई सामान्यीकरण गरेर भन्दा a अपन b बराबर c अपन d भए a प्लस b का मुनि b र c प्लस d का मुनि d को अनुपात बराबर हुन्छ। यसैलाई योगान्तर अर्थात् कम्पोनेन्डो नियम भनिन्छ। डिभिडेन्डो 2 र 4 को अनुपात 8 र 16 को अनुपातसँग बराबर छ भने 2 र 4 को अन्तरलाई 4 ले भाग गरेर बनेको अनुपात 8 र 16 को अन्तरलाई 16 ले भाग गरेको अनुपातसँग बराबर हुन्छ। यसलाई सामान्यीकरण गरी भन्दा यदि a अपन b बराबर c अपन d छ भने a माइनस b अपन b बराबर c माइनस d अपन d हुन्छ। यसैलाई डिभिडेन्डो नियम भनिन्छ। कम्पोनेन्डो एन्ड डिभिडेन्डो 2 र 4 को अनुपात 8 र 16 को अनुपातसँग बराबर छ भने 2 र 4 को योगफललाई 2 र 4 को अन्तरले भाग गर्दा बन्ने अनुपात 8 र 16 को योगफललाई 8 र 16 को अन्तरले भाग गर्दा बन्ने अनुपातसँग बराबर हुन्छ। यसलाई सामान्यीकरण गरी भन्दा a अपन b बराबर c अपन d भए a प्लस b अपन a माइनस b बराबर c प्लस d अपन c माइनस d हुन्छ। यसैलाई कम्पोनेन्डो एन्ड डिभिडेन्डो रुल भनिन्छ। अन्त्यमा अनुपात र समानुपातको सारांशलाई यहाँ प्रस्तुत गरिएको छ।